हेलो नमस्ते साथीहरू, अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। नेपालकै पहिलो युट्युब च्यानल हो र यदि तपाईले पनि पोल्ट्री ह्याचरी मेसिन, सुकुटी मेसिन, डिहाइड्रेटर मेसिन र मेसिनको पार्ट्सहरूको बारेमा तपाईलाई पनि विभिन्न किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी हाम्रो हौसला बढाउन अनुरोध गर्दै पुरा भिडियो हेरेर नछुटाउनुहोला।
यदि तपाईहरुलाई पनि मेसिनसँग सम्बन्धित कुनै पनि जिज्ञासा भएमा वा सानादेखि ठूला खालका ह्याचरी मेसिनहरू चाहिएमा अबिराम एग्रोटेकलाई सम्झन सक्नुहुनेछ। अबिराम एग्रोटेकले ह्याचरी मेसिन, इलेक्ट्रोनिक पार्ट्स र सुकुटी मेसिन विगत 2 वर्षदेखि उत्पादन तथा बिक्री वितरण गरिरहेको छ। साथै तपाईसँग भएको मेसिन मर्मत सम्भार गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ अबिराम एग्रोटेकलाई।